आफै घरैमा पनि यो तरिकाले कटिङ गरेर पकाएर खानुहुन्छ। यो पनि देख्नुभयो तपाईँले, यो साइज यो हुन्छ यसको है। अनि यो अझै सेकुवाको लागि चिकन कसरी काट्ने भन्ने बारे जानकारी लिएर आएको छु। पनि पनि हेर्नु होला, तपाईँहरूले सिक्नुहुनेछ यो कुरामा, केही न केही कुरोहरू सिक्नुहुनेछ। यसको कटिङ स्किल कसरी हो भन्ने बारे तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँले एक आदि देख्न सक्नुहुनेछ, यो भयो चिकन मुर्गी। तपाईँले सेकुवा बनाउँदाखेरि चिकन चाहिँ कमसेकम एक किलोभन्दा ठुलै हुनुपर्छ र राम्रो तपाईँको बन्छ सेकुवा। कसरी काट्ने भन्ने बारे मैले भिडियो लिएको छु, हेर्नु होला। तपाईँले सर्वप्रथम यो चिकन भयो, यसलाई कुखुरा भयो, यसलाई सबसे पहिले तपाईँले यसको पछाडिको भाग काट्नु होला। यसरी पछाडिको भाग काटेर यो फ्याँक्नु होला है। अनि त्यसै गरेर हामीले यसलाई सिधै बिचबाट यसरी काट्ने हो, यसरी काट्ने हो। हामीले यस्तो पिस बनायौँ। अब यसलाई हामीले काट्दै जाँदाखेरि बिचबाट काट्नुपर्छ हामीलाई, यसरी बिचबाट यसरी तपाईँ देख्नुभयो है। अनि यसलाई हामीले यो पछाडिको भाग, जो पछाडिको भाग हुन्छ घाँटीको भाग, घाँटीको भागलाई निकाल्नुपर्ने हुन्छ। यसै गरेर यो घाँटीको भाग हामीले निकालिसक्यौँ, यो घाँटी हो, त्यस कारणले हामीले यसलाई बिचमा काट्ने हो, बिचमा काट्ने हो। बिचमा काटेर यस्तो भयो, एक पङ्खा यता भयो। अब हामीले यसलाई पङ्खा निकाल्नुपर्ने हुन्छ। पङ्खा निकाल्दाखेरि यसलाई अलिकति मासु राख्नुपर्ने हुन्छ, यसको मासुको भाग तपाईँले हेर्नु हुँदैछ, यो मासु राख्नुपर्ने हुन्छ। त्यसै कारण यसलाई हामीले बिचमा यसो कुइनेटोमा काटेर गर्ने भयो। यो एउटा पिस भयो, तपाईँलाई म देखाउँदैछु। एउटा चिकनबाट कतिवटा पिस बनाउन सकिन्छ भने यो भागलाई पनि हामीले युज गर्न सकिन्छ है। यो भयो, अब बाँकी यो बचेको लास्ट हो, यसलाई फ्याँक्ने हो हामीले। अब त्यसै कारणले अब हामीलाई अब आयो यो छाला निकाल्नुपर्ने हुन्छ। छाला किनकि आगोमा नभए छालामा डढ्छ र कालो हुन्छ। अब हामीले यो मासुको भाग मात्रै राखेको छौँ। अब यसलाई हामीले कमसेकम चार पिस बनाउन सकिन्छ है। तपाईँले देख्नुभयो यो बराबरको एउटा यो हो, एउटा यो हो, यो चार पिस यो भयो। तपाईँलाई एउटा के अरे चिकनबाट कति पिस निकाल्न सकिन्छ, यदि तपाईँ होटल व्यवसाय गर्न चाहनुहुन्छ भने यो यसरी यही तरिकाले काट्नु होला है। तपाईँले हामीले यो खुट्टा र पखेटाको भागको छाला चाहिँ फ्याँक्नु हुँदैन, किनकि हामीलाई यो सिकमा उन्नको लागि अप्ठ्यारो हुन्छ, त्यही भएर त्यो हामीले फ्याँक्नु हुँदैन। यो मासुको भ्यागको चाहिँ हामीले छातीको भाग हुन्छ, यसको चाहिँ छाला फ्याँक्नुपर्ने हुन्छ। अनि तपाईँले यसलाई पनि मैले देखिहाल्नु हो, तपाईँ आफै घरैमा पनि यो तरिकाले कटिङ गरेर पकाएर खानुहुन्छ। यो पनि देख्नुभयो तपाईँले, यो साइज यो हुन्छ यसको है। अनि यो अब तपाईँले देख्नुभयो हामीले छातीको भाग काटिसक्यौँ, अब हामी खुट्टातिर गयौँ। खुट्टाको यो तपाईँले देख्नुभएको छ, यसलाई अलिकति काटेर फ्याँक्नुपर्ने हुन्छ, घुँडाभन्दा अलिकति माथि काट्नु होला त्यहीदेखि। अब हामीले यसलाई तपाईँलाई म देखाउँदैछु, यो त पिस भयो खुट्टादेखिको माथिको अलिकति पिस भयो। अब त्यहीदेखि माथिको अब यो फिलाको भागलाई एउटा पिस गर्नुभयो। यो फिलाको भाग चाहिँ मासु हुन्छ, यो उनिन सकिन्छ, यसलाई चाहिँ हामीले छाला फ्याँक्ने हो। यो पिस देख्नुभयो एउटा। अब त्यसै कारणले अब यसलाई हामीले तपाईँले देख्नुहुन्छ, यसलाई हामीले ठाडो पारेर काट्नुपर्छ, ठाडो पारेर काट्नुपर्छ। यसरी काटेर यो तपाईँको एउटा पिस भयो। यो अब बाँकी रह्यो यो पछाडिको हाट, पछाडिको भागको पनि यो छाला फ्याँक्नु हुँदैन। यसलाई हामीले बिचमा गरेर दुईवटा टुक्रा बनाउनुपर्छ। यसरी तपाईँले देख्नुहुँदैछ दुईवटा टुक्रा भयो। अनि अब सेम तरिका यसको पनि हो, यो अर्को खुट्टाको पनि हो। अनि कति पिस हुन्छ एउटा कुखुरामा, एउटा कुखुरा एउटा चिकनमा कति पिस हुन्छ र कति पिस बेच्दा कति रेट लगाउन सकिन्छ भनेर त तपाईँले आफै हिसाब गर्नुहोला है। अनि बेच्नेहरूलाई र घरमा खानको लागि यो पनि सेम पछाडिको भाग दुईवटा पिस भयो। अनि हामीले यसलाई उन्दा पनि
सिक्मा लगाउन पनि यसलाई हामीले त्यही तरिकाले खुट्टा पखेटा मासु मिलाएर हाल्नुपर्छ। अब म तपाईँहरूलाई देखाउँदैछु कति पिस भएछ भने यो गलाको भाग तपाईँले हामी चाहिँ यता चाहिँ फ्याँकिदिन्छौँ यो खादुङमा है, किनकि यो अब धेरै नै चिकनै चिकन बजार भएर चाहिँ हामीले खानुमा अब मासु भेटेपछि कसले हड्डी खाने भने जस्तै। अनि गिन्ती गरेर देखाउँछु एउटा कुखुराबाट कति पिस चाहिँ हुनुभएछ नि, एउटा दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस बाइस पिस निकालिँदो रहेछ है साथीहरू एउटा कुखुराबाट बाइस पिस।